हो कतिवटा हाइड्रोलिक कोएफिसिएन्ट छ हाम्रो कतिवटा हाइड्रोलिक कोएफिसिएन्ट तीनटा कुन कोएफिसिएन्ट अफ भेलोसिटी कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन र कोएफिसिएन्ट अफ डिस्चार्ज कोएफिसिएन्ट अफ भेलोसिटी यो भनेपछि कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन र सिडी भनेपछि के हो कोएफिसिएन्ट अफ डिस्चार्ज सीबी को फर्मुला कसरी रिलेट गरेछन् सीबी को लागि v actual is equal to coefficient of velocity times v theoretical कति आको थियो under 2gh यसको मिनिङ के height कहाँबाट भनेपछि फ्री सर्फेसबाट जुन पोइन्टमा हाम्रो भेलोसिटी ने फ्री सर्फेसबाट जरुरी छैन कि ओरिफिसको सेन्टर स्मल ओरिफिस हो भने हामीले कहाँ लिन्छौँ हाइट स्मल ओरिफिस हो भने जस्तो यो भन्न खोजेको तपाईले जस्तो यो मेरो यस्तो केस भयो यस्तो केस है यो मेरो ओरिफिसको ओपनिङ यो मेरो फ्री सर्फेस हो अब यो पोइन्ट 1 को भेलोसिटी निकाल्नु छ भने कुन हाइट लिनुहुन्छ फ्री सर्फेसबाट 1 सम्मको हाइट 2 पोइन्ट को भेलोसिटी निकाल्नु छ भने के गर्नुहुन्छ फ्री सर्फेसबाट 2 सम्मको हाइट अब जुन पोइन्ट को भेलोसिटी निकाल्नु हुन्छ त्यो पोइन्ट देखि कहाँ सम्मको हाइट लिने हो यहाँको भेलोसिटी कति √2g h1 यहाँको भेलोसिटी कति √2g h2 तर हाम्रो स्मल ओरिफिस एउटा स्पेशल केस हो जहाँ हामीले के एज्युम गर्छौं स्मल ओरिफिस के हो हाम्रो भेलोसिटी सेम हुन्छ स्पेशल केस जहाँ हामीले के एज्युम गर्छौं हरेक पोइन्टमा के एज्युम गर्छौं हरेक पोइन्टमा ओरिफिसको सेम हरेक पोइन्टमा भेलोसिटी सेम एज्युम गर्छौं अब हरेक पोइन्टमा भेलोसिटी सेम एज्युम गर्नुको मिनिङ के एभरेज भेलोसिटी को लागि हामीले h कहाँ लिन्छौं त्यसो भए अब यो टप एजमा लिने ओरिफिसको कि बटम एजमा लिने कि कहाँ लिने h यो h सेन्टर हो सेन्टर सम्म अब कुरा बुझ्नुभयो कि भएन क्राइटेरिया के हो स्मल ओरिफिसको लागि क्राइटेरिया के हो स्मल ओरिफिसको क्राइटेरिया के हो याद गर्नुहोस् त h इज ग्रेटर देन 5 टाइम्स अफ d के हो मिनिङ d को मिनिङ के हो यो ओरिफिसको डायमिटर और ओपनिङ डेप्थ अफ ओरिफिस यसको मिनिङ के हो त्यसको सेन्टर सम्मको फ्री सर्फेसबाट सेन्टर सम्मको हाइट डेप्थ भनौं सम्मको डेप्थ यो कुरा डिस्कसन भएको थियो त्यसपछि कोएफिसिएन्ट अफ कन्ट्र्याक्सनको मिनिङ के भेना कन्ट्र्याक्टर को एरिया अपन ओरिफिस को एरिया एट भेना कन्ट्र्याक्टर डिवाइड बाइ एरिया अफ ओरिफिस भेना कन्ट्र्याक्टर को एरिया अफ द ओरिफिस भन्दा बढी हुन्छ कि कम हुन्छ कम हुन्छ अर्को कुरा दैट इज द लिस्ट एरिया किन त्यहाँ के हुन्छ प्रोपर्टी भेना कन्ट्र्याक्टरमा के प्रोपर्टी अब्जर्भ गरेछन् स्ट्रीमलाइन्स आर प्यारलल अनि के भएको थियो लिस्ट एरिया अनि भीमैक्स के प्रोपर्टीहरु हेरेका थियौं अनि हाम्रो त्यो पोइन्ट अफ कन्सर्न भेना कन्ट्र्याक्ट किन पोइन्ट अफ कन्सर्न हो त्यो प्र्याक्टिकली नाप्न सकिन्छ भेना कन्ट्र्याक्टको एरिया कति भनेर नाप्न सकिन्छ प्र्याक्टिकली सकिन्न हामीले कुन एरिया प्र्याक्टिकली नाप्न सकिन्छ ओरिफिस अब ओरिफिसको एरिया नाप्न सकिन्छ त्यही भएर एरिया अफ द ओरिफिस इन्टु कोएफिसिएन्ट अफ कन्ट्र्याक्सनलाई मल्टिप्लाई गरे भने एरिया अफ भेना कन्ट्र्याक्ट आउँछ एरिया अफ भेना कन्ट्र्याक्ट व्हाई इट इज आवर पोइन्ट अफ कन्सर्न किन त्यो हाम्रो त्यहाँ मात्र स्ट्रीमलाइन प्यारलल हुन्छ अनि स्ट्रीमलाइन प्यारलल होपछि हाइड्रोस्ट्याटिकको फर्मुला त्यहाँ मात्र लाउन पाइन्छ त्यही भएर हामीले के गरेको भेना कन्ट्र्याक्टर इज आवर पोइन्ट अफ कन्सर्न नट द सेक्सन एट द ओरिफिस यो पार्ट डिस्कसन गरेर त्यसपछि हाम्रो नेक्स्ट एउटा आछ कोएफिसिएन्ट अफ डिस्चार्ज के हो फर्मुला एक्चुअल डिस्चार्ज बाइ
theoretical discharge कसरी क्याल्कुलेसन गर्ने त्यो त theoretical भाँडोमा राखेर होइन time theoretical र discharge त्यो त एक्चुअल डिस्चार्ज आउँछ जगमा नाप्ने भनेपछि त्यो त एक्चुअल हैन तर ल्याबमा नाप्नु भनेपछि त्यो V theoretical into Area of orifice. V theoretical into area of what orifice. Orifice. of the orifice भनेपछि कसरी निकाल्ने हो V theoretical फर्मुला के हो under root 2GH into into A. area of the orifice Q theoretical Q actual त कसरी नाप्ने हो हामीले ट्र्याक फिल्डमा वा ल्याबमा एउटा बिकरको नन भोल्युम हुन्छ त्यसमा अनि स्टपवाच राख्ने अनि कति टाइम लाग्यो त्यो भोल्युम फिल गर्न अनि भोल्युममा टाइम गरेपछि Q actual आयो क्या न Q actual is equal to volume by time गरेपछि यो पार्टहरु डिस्कसन गरेका छौं हामीले कोएफिसिएन्ट अफ भेलोसिटी ल्याबमा कुन फर्मुलाबाट नापेका थियौं ल्याबको लागि के फर्मुला डिराइभ गरेका थियौं CV is equal to याद गर्नुस् त कसरी डिराइभ गरेका थियौं कुन फर्मुला x by under root 4YH. x by under root 4YH x को मिनिङ के हो x को मिनिङ के हो कति होरिजोन्टल भेना कन्ट्र्याक्टरबाट कति x डिस्टेन्स मुभ गर्यो हो जुन पानीको जेट निस्किरा छ ओरिफिसबाट त्यो भेना कन्ट्र्याक्टरबाट हरिजोन्टल डिस्टेन्स कति भेना कन्ट्र्याक्टरबाट हरिजोन्टल डिस्टेन्स कति y को मिनिङ वर्टिकल डिस्टेन्स कति भेना कन्ट्र्याक्टरबाट भर्टिकल डिस्टेन्स कति फिगर यही हो यहाँबाट मेरो निस्किरहेको छ जेट यो मेरो भेना कन्ट्र्याक्टरको सेक्सन कन्ट्र्याक्टर x र y को मिनिङ भेना कन्ट्र्याक्टरबाट x डिस्टेन्स कति यो पोइन्टको लागि हेरिरहेको छ भने जुन यो मेरो पानीको जेट निस्क्यो पानीको जेट यो भर्टिकल डिस्टेन्स कति y and the relation cv is equal to यो नाप्छौं हामीले ल्याबमा x पनि नाप्छौं y पनि नाप्छौं र x र y थाहा छ x कहाँबाट लिने हो यो फर्मुलामा फ्री सरफेसबाट त्यो ओरिफिसको सेन्टरसम्म भनौं किन हाम्रो एजम्पसन के हो यो कस्तो खालको ओरिफिस हो स्मल कि लार्ज स्मल ओरिफिस cv is equal to x under root 4/h हामी ल्याबबाट x को भ्यालु पनि निकाल्छौं नापेर y को भ्यालु पनि निकाल्छौं h हामीलाई थाहा हुन्छ यहाँ के हुन्छ यो ग्रेजुएटेड सिलिन्डर हो h कति हो त्यो पनि थाहा हुन्छ भने अल्टिमेटली वी क्यान क्याल्कुलेट cv cd पनि नापेकै हुन्छौं cv पनि भइसक्यो देयरफोर cc कसरी निकाल्ने cd इक्वल टु रिलेसन के हो cd by cv cd is equal to cc into cv यो रिलेसन यति कुरा डिस्कसन गरेका थियौं हामीले लास्ट क्लासमा हो अब स्मल र लार्ज ओरिफिसमा एकछिन जाम त स्मल एन्ड लार्ज ओरिफिस ल के हो डिफरेन्स भन्नुस् त के पढाको स्मल ओरिफिसमा के हुन्छ h is greater than 5d h is greater than 5 times d स्मल ओरिफिस भन्नु मतलब d कम हुनु पर्यो ओपनिङको हाइट वा डेप्थ कम हुनु पर्यो त्यही हैन लार्ज ओरिफिसमा के h ठुलो हुनु पर्यो d सानो लार्ज ओरिफिसमा d ठुलो हुनु पर्यो कि h ठुलो हुनु पर्यो सरी d ठुलो हुनु पर्यो h सानो हुनु पर्यो 5 times of d is greater than h म चाहिँ हेरिहाल्छु यहाँ के दिएको छ तपाईलाई 5 टाइम्स चाहिँ लेको किन किताब अनुसार फरक लेको हुन्छ मैले एउटा यो स्ट्यान्डर्ड मात्र फलो गर्छु अनि त्यो अनुसार तपाईले पनि गर्नु है किताबको अनुसार स्ट्यान्डर्ड फरक छ यो केसमा क्लासिफिकेसनको अब नेपाली राइटरको यही के भएको छ h फ्रम द इज ग्रेटर देन 5 टाइम्स डेप्थ अफ द ओरिफिस 5 टाइम्स चाहिँ लेको छ तपाईले पनि त्यही 5 टाइम्स चाहिँ लिनु होला है त लार्ज ओरिफिसमा के हुन्छ h इज लेस देन 5d स्मल ओरिफिस के एजम्पसन हो स्मल ओरिफिसमा पनि हामीले के एज्युम गर्न सकिन्छ velocity constant velocity to be same throughout where throughout the opening अब velocity same भएपछि फाइदा के हो velocity same discharge a into b discharge is equal to a into b and velocity को फर्मुलामा के आउँछ under root 2gh h कहाँसम्म लिने हो स्मल ओरिफिसमा फ्री सरफेसबाट
फ्री सर्फेसबाट सेन्टरसम्म हाइट ओरिफिसको सेन्टरसम्म। ल लार्ज ओरिफिसमा के गर्छ त्यसो भए हामीले? अब हामीले भेलोसिटी सेम एज्युम गर्न सकिन्छ थ्रु आउट द ओरिफिस कि भेलोसिटी बढ्दै जान्छ तल गएपछि कि घट्दै जान्छ? क्यान नट बी एज्युम टु बी सेम देयरफोर हामीले q = ab लाउन मिल्छ कि मिल्दैन? मिल्दैन। अब मिल्दैन। अब के गर्नुपर्छ? Integration. We have to do integration. अब इंटीग्रेशन भनेपछि कसरी गर्नुपर्छ अब त्यो हेर। यहाँ सुन्नुस्। यो मेरो फ्री सर्फेस यो हरेक पोइन्टमा भन्नुस् 0.1 0.2 0.3 0.4 सबैमा भेलोसिटी सेम के फरक कुनमा भेलोसिटी बढी? 4 मा भेलोसिटी बढी किन? हाइट बढी छ। फ्री सर्फेसबाट 4 सम्मको हाइट के छ? बढी छ। भनेपछि obviously v4 is greater than v3 is greater than v2 is greater than v1 यो केस रहेछ। त्यो केसमा अब मैले सपोज यो मेरो रेक्टेंगुलर ओरिफिस कुन लिएको छ अहिले कुन ओरिफिस लिएको छ यो रेक्टेंगुलर ओरिफिस अब मैले एउटा एलिमेन्ट लिनु पर्यो। एलिमेन्ट कति हाइट तल लियो भने एलिमेन्ट h हाइट तल कति तल यहाँ एउटा एलिमेन्ट लिए ओरिफिसको यो हाइट कति d यसरी गरौँ ओरिफिसको त्यो d त ठिकै छ d यो टप एज सम्मको डेप्थ भनेपछि मैले के एज्युम गरे h1 बटम एज सम्मको डेप्थ कति h2 भनेपछि टोटल डेप्थ कति हो ओरिफिसको ओपनिङको h2 - h1 यो भ्यू यताबाट हेर्दा मेरो रेक्टेंगुलर ओरिफिस पनि कस्तो देखिन्छ रेक्टेंगुलर ओपनिङ हो भने रेक्टेंगल यस्तै देखिन्छ यसको विड्थ कति b विड्थ b मैले यो साइड तल यो जुन एलिमेन्ट यहाँ लिएको छु एउटा यहाँ एलिमेन्ट यो एलिमेन्टलाई यहाँ प्रोजेक्ट गरे सानो यहाँ एलिमेन्ट लिए यो एलिमेन्टको भेलोसिटी कति एरिया त dA यसको भेलोसिटी कति त्यो सानो एलिमेन्ट भरि मैले भेलोसिटी सेम मान सकिँदैन त्यो सानो एलिमेन्ट भरि सकिन्छ भनेपछि त्यहाँको भेलोसिटी कति भन्नुस् √2gh √2gh भनेपछि यहाँबाट सानो पास हुने डिस्चार्ज कति dA into √2gh मलाई टोटल डिस्चार्ज निकाल्नु पर्यो भने इंटीग्रेशन of dA into √2gh dA into √2gh √2gh अब भन्नुस् कहाँदेखि कहाँ इंटीग्रेशन गर्नु पर्यो मलाई यो लेभलदेखि लिएर कहाँ जानु पर्यो इंटीग्रेशन गर्ने बेला यो लेभलदेखि लिएर यो लेभलसम्म हेर्नुस् है यो स्मल h कुनको रिफरेन्समा लिएको छ स्मल h टप सर्फेसको रिफरेन्समा लिएको छ कि फ्री सर्फेसको रिफरेन्समा फ्री सर्फेस भनेपछि यो टप एजको लागि कति हुन्छ लिमिट फ्री सर्फेसबाट किन फ्री सर्फेसको रिफरेन्समा लिइरा चाहिँ स्मल h h1 ओ गुड भनेपछि हामीले इंटीग्रेशन कहाँबाट कहाँ गर्नु पर्यो h1 to h2 ल अब के हुन्छ भन्नुस् dA को भ्यालु के हुन्छ यो स्मल हाइट dh लिनु भएको छ भने b into dh भनेपछि मेरो एक्सप्रेसन के आउँछ q = under integration s to b into dh into √2gh भनेपछि के हुन्छ भन्नुस् b √2g कन्स्ट्यान्ट भएकोले बाहिर h1 देखि s2 √h dh के आउँछ एक्सप्रेसन भन्नुस् b √2g यो भ्यालु कति आउँछ h को पावर 3/2 भनेपछि के आउँछ 2/3 b √2g इंटीग्रेशन को रेंज कति h1 देखि h2 भनेपछि के आउँछ अल्टिमेट
के आउँछ s2 को पावर 2/3 माइनस h1 को पावर 3/2। अब मेरो q को एक्सप्रेसन क्या हो लार्ज ओरिफिस को लागि q लार्ज ओरिफिस को लागि क्या एक्सप्रेसन 2/3 b √2g s2 को पावर 3/2 माइनस h1 को पावर 3/2। s2 र h1 को मिनिङ के हो फ्री सर्फेसबाट त्यसको अप्पर एन्ड लोअर लिनु अप्पर एन्ड लोअर एजको फ्री सर्फेसबाटको डेप्थ त्यति भन्न खोजेको। अहिले आएको यो डिस्चार्ज जुन लार्ज ओरिफिसको लागि हो यो चाहिँ तपाईको इज इट योर एक्चुअल और इज इट योर थ्योरेटिकल थ्योरेटिकल होला यो किन थ्योरेटिकल होला त्यो प्र्याक्टिकल एक्चुअल त त्यो बिकरमा नापेर गर्थ्यौं नि त्यो ठीक छ त्यो एक्चुअल त ल्याबमा हामीले बिकरबाट नापेर गर्छौं तर किन अहिलेको कन्टेक्स्टमा यो जुन डिराइभ गर्यौं किन तपाईले थ्योरेटिकल भन्नुभयो थ्योरेटिकल किन तपाईले अहिले भी कुन युज गर्नुभएको छ भी कुन युज गर्नुभएको छ भी थ्योरेटिकल ओरिफिस निरब √2th युज गर्नुभएको छ √2th जुन युज गर्नुभएको छ √2th जुन रिलेसन छ यो तपाईको हेड लस कन्सिडर गरेर आको कि विथआउट कन्सिडरिङ द हेड लस गरेर आको याद गर्नुस् त हिजो डिराइभ गर्ने बेला विथआउट कन्सिडरिङ हेड लस विथआउट कन्सिडरिङ हेड लस अनि पो त b²/2g h आको थियो अनि b √2gh भनेपछि जब जहाँ तपाईले √2gh युज गर्नुहुन्छ त्यसको मिनिङ के हो तपाईले हेड लस कन्सिडर गर्नुभएको छ कि छैन b मा छैन भनेपछि हेड लस कन्सिडर गर्नुभएको छैन भने त्यहाँबाट आउने डिस्चार्ज थ्योरेटिकल हो कि एक्चुअल हो थ्योरेटिकल भनेपछि यहाँ जुन डिस्चार्ज है q थ्योरेटिकल भनेपछि q एक्चुअल कसरी निकाल्नुहुन्छ q एक्चुअल भने हेड लस कन्सिडर गर्नु पर्यो कसरी निकाल्नुहुन्छ केसँग मल्टिप्लाई गर्नु पर्यो cd गुड 2/3 cd b √2g s2 को पावर 3/2 माइनस h1 को पावर 3/2 अनि अब मलाई हुन त अस्ति पनि भइसक्यो अब हाइड्रोलिक कोएफिसिएन्टको मिनिङ के हो हामीले हाइड्रोलिक कोएफिसिएन्ट किन युज गर्छौं इक्वेसनहरुमा त्यसको एप्लिकेसन के हो त्यसलाई किन युज गरेको हामीले कुनै पनि इक्वेसनमा हेड लस भएर एक्ज्याक्टली हामीले के गरेको हेड लसलाई देखाउनलाई कुनै पनि इक्वेसनमा जुन हामीले डिराइभ गर्छौं सुरुमा हाम्रो के गर्छौं विथआउट कन्सिडरिङ हेड लसबाट हामीले इक्वेसन डिराइभ गर्छौं र त्यसलाई यो हाइड्रोलिक कोएफिसिएन्टले मल्टिप्लाई किन गर्छौं हेड लस भएर सिस्टममा भइराको हेड लसलाई देखाउनलाई हामीले कुन प्यारामिटर युज गरेका छौं सिस्टममा जुन हेड लस भइराछ फ्लो हुँदा जुन हेड लस भइराछ कुन प्यारामिटरबाट देखाएर छौं हामीले बाइ युजिङ कोएफिसिएन्ट अफ डिस्चार्ज और हाइड्रोलिक कोएफिसिएन्ट भन्दा नि हुन्छ भनेपछि यो बुझ्नु भएको भएन स्मल ओरिफिसबाट डिस्चार्ज कसरी निकाल्ने फर्मुला त याद भइसक्यो होला के हो एक्चुअल के फर्ममा मलाई भन्नुस् अब एक्चुअल के फर्ममा स्मल ओरिफिसमा कसरी डिस्चार्ज निकाल्ने cd into a into √2g एक के एरिया एरिया अफ ओरिफिस एरिया अफ द ओरिफिस है अहिले हामीले डिराइभ गरेको उसको केसको लागि है यो रेक्ट्याङ्गुलर केसको लागि है सर्कुलर फेरि तपाईको सर्कुलर ओरिफिस भयो भने त्यहाँ अलि गाह्रो हुन्छ इन्टिग्रेसन गर्न त्यहाँ इन्टिग्रेसन गर्न गाह्रो पर्छ यसको मतलब आउँदैन भन्ने होइन आउन त आउँछ तर रेक्ट्याङ्गुलर ओरिफिस सजिलो हुन्छ सर्कुलर ओरिफिस हाम्रो यहाँ दिएको छैन है सिलेबसमा रेक्ट्याङ्गुलर लार्ज रेक्ट्याङ्गुलर ओरिफिस मात्र दिएको छ है तर सर्कुलर ओरिफिसमा रेक्ट्याङ्गुलर ओरिफिसमा बी के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यही भएर सजिलो भएको सर्कुलर ओरिफिस भएपछि इन्टिग्रेसन गर्ने बेला गाह्रो पर्छ अब इन्टिग्रेसन त तपाईलाई आइहाल्छ फर्मुलेट त गर्ने इक्वेसन बनाउने त हो त्यो कुनै गाह्रो काम होइन लार्ज ओरिफिस भएपछि के हुन्छ लार्जमा पनि कस्तो खालको ओरिफिस रेक्ट्याङ्गुलर ओरिफिस रेक्ट्याङ्गुलर हो लार्ज रेक्ट्याङ्गुलर ओरिफिस के हो फर्मुला यो फर्मुला लार्ज रेक्ट्याङ्गुलर ओरिफिसको लागि है विचार गर्नु होला नट फर सर्कुलर फेरि लार्ज रेक्ट्याङ्गुलर ओरिफिस ल यो फर्मुला 2/3 cd b √2g s2 को पावर 3/2 माइनस h1 को पावर 3/2 व्हाट आर द मिनिङ अफ h1 एन्ड h2 फ्री सर्फेसबाट माथि एज को हाइट र तल एज को हाइट तल एज को हाइट दैट इज सर ल त्यसो भए यो क्वेशन गरौँ त ल यो
कसरी गर्ने भन्नुस् त यो क्वेशन बर्नाली इक्वेसनहरु पनि एकदम मजाले तपाईले चलाउन आउनु पर्यो बर्नाली इक्वेसन मजाले तपाईले चलाउन आउनु पर्यो Determine the percentage that will be made if at 1.2 meter deep and 0.8 meter wide opening in the side of the reservoir is treated as a small orifice. Now, the top of the opening is 0.6 meter below the water level in the reservoir, and the downstream water level is below the bottom of the opening. कसरी गर्ने फेरि डाउनस्ट्रिम वाटर लेभल भनेको त डाउनस्ट्रिम वाटर लेभल कहिले मैले गराएको छैन तपाईहरुलाई डाउनस्ट्रिम अहिले एकछिनको लागि यो क्वेशन रहन दिनु है एउटा सानो पार्ट पढाइदिन्छ नि त्यसपछि त्यो क्वेशन गरौँ न ल यहाँ सुन्नुस् एउटा सानो पार्ट त्यो पढाइदिन्छ त्यसपछि यस्तो केस आयो भने कसरी एनालाइसिस गर्ने ल अहिले त मेरो हेर्नुस् त ओरिफिसले के गरिरहेछ यहाँ ओरिफिसले के गरिरहेछ अहिले फ्रीली कस्तो खालको डिस्चार्ज गरिरहेछ यसले फ्रीली डिस्चार्ज गर्छ फ्री डिस्चार्ज इन द सेन्स किन यहाँ तपाईको प्रेसर के हुन्छ ओरिफिसबाट बाहिर निस्केपछि प्रेसर के जिम गरेछ हामीले प्रेसर के लेखा थियो PATM प्रेसर इज एटमोस्फेरिक त्यही भएर यो 0.1 र 0.2 0.2 मा हामीले बर्नाली इक्वेसन लेख्ने बेला प्रेसर कति लेखा थियौ फ्रीली डिस्चार्जिङ को केसमा PATM लेख्थ्यौं 0.2 मा PATM लेखा थियौ अब सपोज मेरो केस चेन्ज गरे मैले केस के गरे भने यस्तो केस गर्दैन अब ल यस्तो केस राख्दै ल अब के गर्ने स्मल ओरिफिस नै हो अहिले स्मल ओरिफिस हो यो सेन्टर सम्मको यहाँ हाइट कति राखे यता लेफ्ट तिरबाट h1 अब भन्नुस् त यहाँ अब निस्किने बेला त्यसको प्रेसर एटमोस्फेरिक हुन्छ कि हुँदैन अब प्रेसर एटमोस्फेरिक हुँदैन अब प्रेसर कति हुन्छ जस्तो यही पोइन्टको लागि गरौँ है यो पोइन्टको लागि यो पोइन्ट 2 माने यो पोइन्टलाई के माने 1 ल दुवैको बीचमा मैले के लगाए पोइन्ट 1 र पोइन्ट 2 को बीचमा के लगाए पोइन्ट 2 को बीचमा के लगाएको बर्नाली लगाए बर्नाली लाउँदा के हुन्छ भन्नुस् त 0.1 मा प्रेसर ATM 0 वेलोसिटी 0 0.1 मा प्रेसर कति PATM 0.1 मा प्रेसर कति PATM भनेपछि इक्वेसन लेखौँ न P1 by rho g plus V1 square by 2g plus Z1 is equal to P2 by rho g plus V2 square by 2g plus Z2 भयो ल अब भन्नुस् P1 कति हुन्छ 0 P1 0 V1 कति 0 plus Z1 कति H1 is equal to P2 कति 2 मा प्रेसर यहाँबाट निस्किरा छ भनेपछि प्रेसर कति प्रेसर यताको प्रेसर क्याल्कुलेसन गर्नुहुन्छ कि यताको रेस्पेक्टमा प्रेसर क्याल्कुलेसन गर्नुहुन्छ लेफ्ट तिरको कि राइट तिरको रेस्पेक्टमा प्रेसर क्याल्कुलेसन गर्नुहुन्छ यो 2 पोइन्टमा राइट तिर छ राइट तिरको किन मेरो फ्लो राइट तिर गएको थियो राइट तिर गएपछि उसको सर्टेन यहाँ सुरुमा बन्द भएको बेला उसँग यो प्रेसर थियो लेफ्ट तिर ओपन गर्ने बित्तिकै के उसँग पानीमा के आयो भेलोसिटी आयो अनि भेलोसिटी कहाँबाट आयो
जुन अघि प्रेसरको फर्ममा स्टोर थियो अब त्यो केमा चेन्ज भइसक्यो भेलोसिटी भनेपछि सर्टेन पोर्सन प्रेसरमा चेन्ज भयो सर्टेन पोर्सन भेलोसिटी त्यही भएर अहिले हामीले के को रेस्पेक्टमा निकाल्छौँ हामीले कहाँको प्रेसरको रेस्पेक्टमा कहाँको फ्री सर्फेसको रेस्पेक्टमा प्रेसर लिन्छौँ हामीले अहिले पोइन्ट 2 को लागि यस 2 को बाट लिन्छ हो भनेपछि कति हुन्छ त्यहाँ प्रेसर भन्नुस् रोजी यस 2 डिवाइड बाइ रोजी प्लस भेलोसिटी निकाल्नु छ अहिले भेलोसिटी छ प्लस z2 कति यस 2 दैट s2 हुन्छ यो पोइन्टले गएर हामीले 0 डाटा पनि हैन 0 अब के आउँछ इक्वेसन v2 स्क्वायर बाइ 2g इक्वल टु क्या h1 माइनस s2 भनेपछि v2 स्क्वायर इक्वल टु 2g h1 माइनस s2 therefore v2 इक्वल टु अंडर रूट 2g h1 माइनस h2 यो रिलेसन आयो ठीक छ हाँ ये रिलेशन आया अब h1 माइनस s2 सिंपली क्या हो h1 माइनस s2 डिफरेंस इन व्हाट सरफेस वाटर सरफेस लेभल तर मैले यसलाई वाटर सरफेस लेभल नभनेर यसलाई मैले के डिफाइन गर्छु फ्री सरफेस लेभल यो फ्री सरफेस लेभल किन भने अहिले म तपाईलाई बताउँछु अब यही क्वेशनमा अलिकति मैले चेन्ज गरे अब भन्नुस् एउटा कुरो यो पोइन्टमा भेलोसिटी कति हुन्छ 0.3 मा सेम हुन्छ एक्ज्याक्टली तपाईको कम्प्लिटली सबमर्ज केस छ भने जुन पनि पोइन्टमा तपाईको भेलोसिटी के हुन्छ जुन पनि पोइन्टमा भेलोसिटी के हुन्छ सेम किन सेम चेक गर्न सक्नुहुन्छ तपाईले चेक गर्नुस् अल्टिमेट त्यही रिजल्ट आउँछ जसरी अहिले मैले यहाँ अर्को एउटा पोइन्ट लिएँ ल यही केसमा मैले कलर चेन्ज गरे ध्यानले सुन्नुस् है मैले 2 पॉइंट यहाँ लेको थिए अब मैले 3 पॉइंट के गरेर पनि यहाँ लिए एउटा 3 पॉइंट 3 भन्ने पॉइंट अहिले 2 मा रिजल्ट के आको थियो भन्नुस् त भेलोसिटी या 2 को रिजल्ट के आको थियो अंडर रूट 2g into difference of what free surface level water free surface level यो रिजल्ट आको थियो फ्री सर्फेस लेभल यो रिजल्ट आको थियो अब मैले के गरे 3 भन्ने पॉइंट लिए कलर चेन्ज गरेको यसको लागि 3 को लागि यो हाइट के माने ल यसलाई s3 माने यसलाई के माने h4 अब मलाई भन्नुस् के हुन्छ इक्वेसन 1 र 3 को बीचमा बर्नाली बिट्विन 1 and 3 ल भन्नुस् के आउँछ रिजल्ट 1 मा प्रेसर कति 0 भेलोसिटी कति 0 यो भेलोसिटी 0 पोटेंशियल एट कति h3 गुड इज इक्वल टू अब 0.3 मा प्रेसर कति rho h4 डिवाइड बाइ rho g प्लस भेलोसिटी निकाल्नु छ मलाई v3 स्क्वायर बाइ 2g प्लस डाटा में पर 0 मतलब यहाँबाट रिजल्ट क्या आउँछ रोजी क्यान्सल क्या आयो रिजल्ट क्या है अंडर रूट 2g into s3 minus s4 is equal to v3 square by 2g भनेपछि v3 को फर्मुला क्या है अंडर रूट 2g into s3 minus s4 के हो free surface water surface s3 minus s4 क्या है रिजल्ट फेरि पनि रिजल्ट क्या है 3 पॉइंट को रिजल्ट क्या है v3 अंडर रूट water surface को 2g into क्या है डिफरेंस इन वाटर सर्फेस भन्दा मैले फ्री सर्फेस लेभल राखे डिफरेंस इन फ्री सर्फेस लेभल भनेपछि अब भन्नुस् मलाई डिस्चार्ज निकाल्नु पर्यो यसको ओपनिङ को एरिया ए हो भने डिस्चार्ज कति हुन्छ डिस्चार्ज थ्रु द ओरिफिस a into b भनेको a into b किन
किन ए a into b भेलोसिटी सेम डाइरेक्टली छ लानु मिलेको सेम छ हरेक पोइन्टमा तपाईको भेलोसिटी क्या हरेक पोइन्टमा भेलोसिटी क्या तपाईको सेम हरेक पोइन्टमा तपाईँको भेलोसिटी क्या सेम आयो हरेक पोइन्टमा तपाईँको भेलोसिटी क्या सेम आयो ल ठिकै छ हरेक पोइन्टमा भेलोसिटी तपाईँको सेम आयो ल ठिकै छ यो केस पनि भयो त्यसपछि अब सुन्नुस् यो रिजल्ट आयो अब मैले क्वेशनलाई हल्का मोडिफाई गर्दै ल मोडिफाई कसरी गर्दै भने यो जुन मेरो ओरिफिस छ नि सर यसमा लार्ज ओरिफिस भएको पनि त्यही हुन्थ्यो नि के फरक पर्यो तपाईको रिजल्ट के आयो भन्नुस् त लार्ज ओरिफिस होस् स्मल ओरिफिस होस् अहिले मैले के एज्युम गरेको थिएँ मेरो लार्ज र स्मल होस् के एज्युम गरेको थिएँ छैन यहाँ छैन भने तपाईको लार्ज होस् स्मल ओरिफिस हो रिजल्ट के आउँछ हरेक पनि भेलोसिटी के आउँछ यदि कम्प्लिटली सबमर्ज हो भने सेम आउँछ एक्ज्याक्टली सेम आउँछ अनि के हुन्छ भेलोसिटीको फर्मुला अंडर रूट 2g into डिफरेन्स इन फ्री into सर्फेस डिफरेन्स इन फ्री सर्फेस लेभल त्यो रिजल्ट आयो लार्ज होस् स्मल ओरिफिस हो केही फरक पर्दैन इज इट क्लियर यदि कम्प्लिटली सबमर्ज केस हो भने कम्प्लिटली सबमर्ज केस हो भने अब मैले के गर्दै भने अलिकति अब कन्डिसन चेन्ज गरे कन्डिसन के चेन्ज गर्दै भने यहाँको यो जुन टप सर्फेस छ नि पानीको टप सर्फेस यहाँ मैले प्रेसर पीए अप्लाई गर्दै यहाँ प्रेसर मैले कति अप्लाई गर्दै पीबी अप्लाई गर्दै अब यो मेरो पानीको टप सर्फेस फ्री सर्फेस हो कि हैन होइन होइन यो केस अब कसरी निकाल्ने कम्प्लिट समर्स केस नै हो फ्री सर्फेस निकाल्नु पर्छ अब के गर्छ म अहिले अन्त के गर्छौं हामीले अब भेलोसिटीको फर्मुला के आउँछ अब यसले आन्सर भन्नुस् भेलोसिटीको फर्मुला त अंडर रूट 2g इन्टु के हो फर्मुला डिफरेन्स इन फ्री डिफरेन्स सर्फेस इन व्हाट फ्री वाटर सर्फेस सर्फेस फ्री सर्फेस अब फ्री सर्फेस वाटर सर्फेस चाहिँ यति मात्रै हो मैले फर्मुला अघि के मोडिफाई गरे वाटर सर्फेस नबन्ने के भन्ने फ्री सर्फेस अब भन्नुस् त यो मेरो फ्री सर्फेस हो कि होइन यिनीहरु होइन होइन कसरी निकाल्ने फ्री सर्फेस त्यो पीए पोइन्टमा पोजिटिभ प्रेसर छ कि नेगेटिभ प्रेसर छ त्यो अनुसार प्रेसर फ्री सर्फेस कसरी निकाल्ने पोजिटिभ प्रेसर छ भने फ्री सर्फेस कहाँ हुन्छ माथि यहाँ कतै होला P divided by rho कति g माथि जान्छ this is माथि पीए बाइ rho g को यहाँ पीबी मा कति माथि पीबी बाइ rho g ओ यो मेरो फ्री सर्फेस 2 यो मेरो के हो फ्री सर्फेस 1 फ्री सर्फेस 1 भनेपछि के हुन्छ अब कति आन्सर आउँछ भन्नुस् मलाई चाहिने कुन हाइट हो यो हाइट हो किन भेलोसिटीमा अनि यो हाइट कसरी निकाल्ने पीए बाइ rho g माइनस पीबी बाइ rho g के हो र अनि तलको हाइट पनि यहाँ सुरुमा यो हाइट थाहा छ मलाई दुवैको डिफरेन्स लेभल यो डिफरेन्स लेभल त्यसलाई के गरे मैले जेड माने भनेपछि के हुन्छ मेरो अल्टिमेटली जेड प्लस पीए बाइ rho g माइनस पीबी बाइ rho g Is it clear? Is it clear or not? Ultimately, मैले एउटा फर्मुला के समराइज गर्दै भने v is equal to under root 2g into h, where h को फर्मुला के आउँछ? h को फर्मुला के आउँछ? h को फर्मुला difference in top water level plus difference in free surface pressure head plus difference in pressure head applied on top surface
और यसलाई फर्मुलाको फर्ममा लेख्नु पर्यो भने के लेख्ने जसरी यहाँ कुनै एउटा हाइट एज्युम गरे भने यहाँ कुनै एउटा हाइट एज्युम गरे यो हाइट कति x1 यो हाइट कति s2 अब डिफरेन्शियल लेभल कति हुन्छ टप सर्फेस कति हुन्छ डिफरेन्शियल टप लेभल टप वाटर लेभल x1 minus s2 प्लस के आउँछ फर्मुला प्लस माथि प्रेसर p अप्लाई गर्छ अर्कोतिर pv भनेपछि pa minus pv by यो भयो फर्मुला यो फर्मुला र अर्को कन्क्लुजन के आयो यदि मेरो कम्प्लिटली सबमर्ज केस हो भने के आउँछ रिजल्ट के आयो कम्प्लिटली सबमर्ज केसमा हरेक पोइन्ट अफ भेलोसिटी के आउँछ हरेक पोइन्ट ओरिफिसमा भेलोसिटी के आउँछ सेम आउँछ irrespective of whether your orifice is what large or small तर त्यही फ्रीली डिस्चार्जिङ ओरिफिस भएको भए के हुन्थ्यो फ्रीली डिस्चार्जिङ ओरिफिस भएको भए के रिजल्ट आउँछ स्मॉल ओरिफिस में क्या स्मॉल ओरिफिस में क्या भी यूनिफॉर्म लार्ज ओरिफिस में क्या भी नॉन यूनिफॉर्म इसको लाइक Q को फॉर्मूला के A into V into CD इसको लाइक फॉर्मूला के रेक्टेंगुलर सा बने लार्ज रेक्टेंगुलर सा बने 2/3 CD/B under root 2G h1 को पावर h2 को पावर 3/2 minus h1 को पावर 3/h2 को पावर 3/2 minus h1 को पावर 3/2 यो फर्मुला हामीले डिस्कसन गरेका थियौं ल त्यसो अब क्वेशन तिर सबमर्ज वालामा के छ भन्नुस् यो दुईटा वालामा ल्याएछ नि तीनटा वालामा ल्यायो नि त्यस्तै हो बुझिन तीनटा वाला के भन्नुभएको मतलब एउटा कन्टेनर छ फेरि अर्को कन्टेनरमा गएको छ फेरि त्यसबाट नि अर्को कन्टेनरमा गयो भने फिगर कस्तो भयो मैले बुझिन अहिले दुईटा कन्टेनरले है दुईटा कन्टेनर भन्दा पनि के भन्न खोजेको यहाँ रिजर्भयरबाट पानी यहाँ निस्किरा छ तर यहाँ डाउन स्ट्रीममा पानी के छ भने यहाँ लेभलसम्म छ यो लेभलसम्म पानी यहाँ खोला हो सपोज यो त यो रिभर यो तपाईको ड्याम हो ड्यामबाट यहाँ पानी निस्किरा छ तलबाट यो खोला हो तपाईको रिभर हो अनि यहाँ खोलामा पानीको लेभल यहाँसम्म छ यसलाई के भन्छ यसलाई कम्प्लिटली सबमर्ज केस भन्छ कम्प्लिटली सबमर्ज केस यही तपाईको पार्शियली सबमर्ज पनि आउँछ फ्रीली डिस्चार्जिङ फ्री सर्फेस लिँदा डिफरेन्ट फ्री सर्फेस लिँदा के कुनको लिने हो भन्नु खोजेको छ कुनको लिने हो तपाई जुन दुईटाको अर्को पनि एउटा कन्टेनर छ भन्नु खोज्नुभयो तपाईले तपाईको क्वेशन के हो त्यही तीनटा भयो भने चाहिँ अब डिफरेन्स इन फ्री सर्फेस लेभल अर्को यहाँ एउटा कन्टेनर छ भने अर्को यहाँ एउटा कन्टेनर यस्तो हजुर सर यस्तो छ भने हो सर यस्तो छ भने के गर्ने अब यो पोइन्टको लागि अब यहाँबाटको भेलोसिटी लिने बेला तपाईको फ्लो यहाँबाट यहाँ भएको छ भने यहाँ र यहाँ बर्नाली ल्याउने यसको बिचमा लिने के भयो यताको भेलोसिटी निकाल्नु छ भने यसको र यसको लिने के छ र पहिला जस्तै रहेछ त्यो सेम त्यही त हुन्छ पहिले यो क्वेशन गरौँ है ल पहिले यो क्वेशन गरौँ त्यसपछि determine that will be made if 1.2 meter deep and 0.8 meter wide opening in the side of the each treated a small orifice. The top of the opening is 0.6 meter below the water surface level in the reservoir and the downstream
is below the and the downstream water level is below the bottom of the opening. ल ठिकै छ, ले यो क्वेशन गरौँ के ल्याङ्ग्वेज भनेको छ। सबभन्दा पहिलो कुरा पत्ता लाम यो मेरो कस्तो खालको डिस्चार्जिङ कन्डिसन हो, कम्प्लिटली सबमर्ज केस हो कि फ्रीली डिस्चार्जिङ केस होला भन्नुस्। त्यसको लागि एउटा सानो फेरि फिगर बनाइदिन्छु यहाँ अलिकति अझ एकचोटि। कम्प्लिटली सबमर्ज केस पनि के हो भनेपछि जस्तो यो मेरो ड्याम हो, ड्यामले पानीलाई के गरेर राखेको हुन्छ, ड्यामले पानी स्टोर गरेर राखेको हुन्छ। यो मेरो खोला हो या रिभर, सुन्नुहोस् है, दुई तीनटा केस मैले देखाउँछु तपाईलाई। यो मेरो ओपनिङ हो, ओपनिङ, यो मेरो ड्यामको वाटर लेभल यहाँ छ, पानी यहाँसम्म स्टोर छ। यदि तपाईको खोलामा पानीको लेभल यहाँ छ भने ओरिफिस यो कुन कन्डिसन हो भन्नुस् त? यो फ्रीली डिस्चार्जिङ केस हो कि कम्प्लिटली सबमर्ज केस हो? फ्रीली डिस्चार्ज। वन एक्ज्याक्टली फ्रीली डिस्चार्जिङ। फ्रीली डिस्चार्जिङ को मिनिङ के? फ्रीली डिस्चार्जिङ को मिनिङ के? चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ। यहाँ प्रेसर कति हुन्छ? एटमोस्फेरिक हुन्छ। यदि तपाईको मेरो वाटर लेभल यहाँ भएको खोलामा रिभरमा 2 कुन केस हो? कम्प्लिटली सबमर्ज केस। सबमर्ज केस। तेस्रो भनेपछि थर्ड भनेपछि दिस इज पार्शियली के हो? यो थर्ड होला। थर्ड के हो? पार्शियली सबमर्ज केस भनेपछि इन्टरमिक्स। पार्शियली सबमर्ज भनेपछि यो माथिको पोर्सनमा के हुन्छ? कस्तो खालको डिस्चार्ज हुन्छ माथिको पोर्सनमा? फ्री डिस्चार्ज हुन्छ। माथिको पोर्सनमा फ्री डिस्चार्ज हुन्छ, तलको पोर्सनमा कम्प्लिटली सबमर्ज केस। यो भनेपछि Q1 डिस्चार्ज भयो, यो भनेपछि Q2 डिस्चार्ज। टोटल डिस्चार्ज इक्वल टु व्हाट? Q1 + Q2। यो पार्शियली सबमर्ज केस। अहिले निकालौँला के पनि छैन। अब यो केस हो, पहिला यो क्वेशन हेरौँ, दुईटा क्वेशन सुरु गरौँ अनि त्यसपछि त्यो क्वेशन डिस्कस गरौँला। ल यो केस determine the percentage error that will be made if a 1.2 meter deep and 0.8 meter wide opening in the side of the reservoir is treated as a small orifice. ल पहिला के भनेको छ त्यो ल्याङ्ग्वेज कम्प्लिट गरौँ। फिगर मेरो यस्तो दिएको छ। ल यसको कति दिएको छ? डेप्थ कति दिएको छ? ओरिफिसको डेप्थ ओरिफिसको डेप्थ 1.2 मीटर डीप। 1.2 और 0.8 मीटर भनेपछि के भन्न खोजेको? विड्थ बी को भ्यालु। भनेपछि भित्रतिर कति गएको छ नि त्यो यो हेर्दा यो साइडबाट हेर्दा के देख्नुहुन्छ तपाईले? यो देख्नु न 1.2 मिटर यो 0.8 मिटर यो देख्नु न ओपनिङ, यो ओपनिङ हजुर यो भी हेर्दा साइडबाट ट्रिटेड एज स्मल ओरिफिस। ट्रिटेड एज स्मल ओरिफिस। स्मल ओरिफिस ट्रिट गर्दा कति डिस्चार्ज आउँछ त्यो निकालौँला अहिले। द टप अफ द ओपनिङ के भनेको छ? 0.6 मिटर। कति तल छ? मतलब के यो डाटा दिएको तपाईलाई? ये देखो स्क्रिन में ढिला आइरहेको छ। किस आयो 0.6 मिटर? हजुर त्यही दिएको छ 0.6। त्यही डेटा दिएको। अर्को भनेपछि यहाँ ल्याङ्ग्वेजले के भनेको छ? द डाउनस्ट्रीम वाटर लेभल इज बिलो द बटम अफ द ओपनिङ। मिनिङ के? ठ्याक्कै 1.2 मिटर मुनि चाहिँ नि छ पानी भनेपछि डाउनस्ट्रीम को वाटर लेभल यता छ भन्नुको मिनिङ के हो? यो कस्तो केस हो? फ्रीली डिस्चार्ज केस हो कि कम्प्लिटली सबमर्ज केस हो कि पार्शियली सबमर्ज केस हो? फ्रीली डिस्चार्ज केस। फ्री डिस्चार्ज। भनेपछि यो ल्याङ्ग्वेजले के दिएको तपाईलाई? अहिले यो ल्याङ्ग्वेजले के भनेको तपाईलाई? कस्तो कन्डिसन दिएको? फ्रीली डिस्चार्ज कन्डिसन। अब फ्रीली डिस्चार्ज कन्डिसनमा के हुन्छ तपाईको? स्मल ओरिफिस र लार्ज ओरिफिसले दिने डिस्चार्जको फर्मुला सेम कि फरक? फ्रीली डिस्चार्जिङ केस फरक। डिस्चार्जिङ केस तपाईको स्मल र लार्जमा के हुन्छ डिस्चार्ज? के हुन्छ? सेम हुन्छ कि फरक हुन्छ? फरक हुन्छ। डिफरेन्ट हुन्छ। किन डिफरेन्ट हुन्छ त्यो थाहा छ।
स्मॉल को लागि कसरी निकाल्ने a into b लार्ज को लागि के गर्ने हो 2/3 cd b under 2t h2 को पावर 3/2 minus h1 को पावर 3/2 cd ले मल्टिप्लाई गरेको ल भनेपछि पहिला मैले क्वेशनले के भनेको छ एज्युम के गर्न भनेको छ पहिलो केसमा कस्तो एज्युम गर्न भनेको छ स्मॉल ओरिफिस ल स्मॉल ओरिफिस कन्सिडरिङ स्मॉल ओरिफिस पहिला गरेर निकाल कन्सिडरिङ स्मॉल ओरिफिस ल कति आउँछ कन्सिडरिङ स्मॉल ओरिफिस अब डिस्चार्ज को फर्मुला के cd a under root 2gh ल cd कति दिएको छ cd कति दिएको छ 0.6 0.6 into area कति area of the opening or orifice 0.8 into 1.2 कति 0.8 into 0.8 1.2 into under root 2g into h कति लिने स्मॉल ओरिफिस मा h कहाँसम्म लिने 0.2 plus 1/2 divided h by कहाँसम्म लिने 0.6 plus 1/2 Yeah. सेन्टर सम्म 0. सर्फेसबाट सेन्टर सम्म भने कति हुन्छ सेन्टर सम्म कति हुन्छ यो हाइट 0.6 plus 0.6 प्लस 1.2 by 2 भनेपछि कति आयो अब 0.6 तर यसरी लेख्नु है ग्राममा ल कति आयो डिस्चार्ज क्यू स्मॉल बाट 2.7 down. कति 2 point कति आयो 2.79 2.79 मीटर क्यूब पर सेकेन्ड स्मॉल बाट लार्ज बाट कसरी गर्ने कन्सिडरिङ लार्ज ओरिफिस फर्मुला लाइन सर कसरी के फर्मुला क्यू लार्ज बाट 2/3 2/3 of cd b under 2g h2 को पावर 3/2 minus h1 को पावर 3/2 ल h2 भ्यालु कति हुन्छ त्यो भन्नुस् पहिला cd कति cd 0.6 b को कति भ्यालु दिएको छ 0.6. b 0.8 0.8 h2 को भ्यालु कति दिएको छ h2 को मिनिङ के हो 0.6 plus 1.2 बटम ए सम्म भनेपछि 0.6 प्लस 1.2 1.2 h1 कति 0.6 र 0.6 भनेपछि यहाँबाट निकाल्नुस् त क्यू लार्ज कति आउँछ .76 2 point 2.76 हो 76 यहाँको अरु के थाहा 2.76 अब भन्नुस् हाम्रो क्वेशनले के निकाल्न भनेको छ यहाँ पर्सेन्टेज एरर कसरी निकाल्ने percentage error standard minus modulus of q standard minus q obtained divided by q standard into 100% हो गया ना अब स्टैंडर्ड कुल ना मानने है स्टैंडर्ड कुल ना मानने ये स्टैंडर्ड कुल ना मानने लार्ज लाइक या स्मॉल लाइक लार्ज लाइक obviously लार्ज ले मान्ने भने कति हुन्छ भन्नुस् स्टैंडर्ड 0.7 भनेपछि 2.76 minus 2.79 divided by 2.76 into 100 ल कति आयो भन्नुस् मोडुलसमा हो त्यही भएर टेन्सन भएन प्लस माइनस यता
कति इरर आयो 1.09 1.09%. यो क्वेशन बुझ्नु के क्वेशन छ यसमा केही पार्ट नबुझेको The next question. यो क्वेशन कसरी गर्नुहुन्छ यो कुन केस हो यो कुन केस हो फ्रीली डिस्चार्ज केस हो कि कम्प्लिटली सबमर्ज कि पार्शियली सबमर्ज completely submerged. कम्प्लिटली सबमर्ज कम्प्लिटली सबमर्ज केस हो अब कम्प्लिटली सबमर्ज केसमा कसरी गर्ने लार्ज र स्मल ओरिफिससँग केही सरोकार हुन्छ कम्प्लिटली सबमर्जमा किन हुँदैन किन हुँदैन ओरिफिस भेलोसिटी किन जुन पनि पोइन्टमा भेलोसिटी के हुन्छ तपाईको सेम हुन्छ र त्यो भेलोसिटी कसरी निकाल्ने फर्मुला के फर्मुला भेलोसिटीको लागि अंडर रूट डिफरेंस ऑफ टॉप लेवल फ्री सरफेस की वाटर सरफेस सरफेस फ्री सरफेस लेवल फर्मुला के गरेका थियौ यसको लागि फर्मुला h1 minus h2 यो डिफरेंस इन टॉप वाटर लेवल प्लस pa minus pv by यही न गरेको फर्मुला हो भनेपछि अहिले यो क्वेशन के भनेको छ सबभन्दा पहिलो कुरा यहाँ हेरौँ त के भनेको छ फ्लो टेक्स प्लेस बिट्विन टु ट्याङ्क ट्याङ्क ए ट्याङ्क बी त्यो मलाई थाहा छैन फ्लो कहाँबाट कहाँ भएको छ आई डोन्ट नो ट्याङ्क ए बाट ट्याङ्क बी मा भएको छ कि ट्याङ्क बी बाट ट्याङ्क ए मा भएको छ आई डोन्ट नो पत्ता लगाउने तरिका के हो यस्तो छ ल कहाँबाट कहाँ फ्लो हुन्छ ल भन्नुस् एउटा ट्याङ्क यो हो यस्तो छ अर्को ट्याङ्क यो हो दिस इज ट्याङ्क ए दिस इज ट्याङ्क बी ट्याङ्क ए मा लेभल यहाँ छ ट्याङ्क बी मा लेभल यहाँ छ ल फ्लो कहाँबाट कहाँ हुन्छ भन्नुस् obviously यहाँको हेड के हुन्छ h1 र h2 कुन बडी h1 बडी obviously h1 बडी हुन्छ भनेपछि फ्लो कहाँबाट कहाँ हुन्छ a to b यहाँ हेर्दा भन्नुस् त फ्लो कहाँबाट कहाँ हुन्छ a बाट b मा हुन्छ b बाट a मा हुन्छ त्यसो भए a बाट b मा अरुको आन्सर अरुको आन्सर मैले यहाँ प्रुभ गर्छु बी बाट ए मा फ्लो हुन्छ किन तपाईले हेड हेर्ने बेला के हेड खाली एलिभेसन हेडले मात्र दिन्छ कि अरु पनि हेड हुन्छ त्यहाँ सर हेड कन्स्टेन्ट हुन्छ हैन र बर्नलिस प्रिन्सिपलमा हजुर हेड कन्स्टेन्ट हुन्छ हैन सर बर्नलिस प्रिन्सिपलको आधारमा हामीले यहाँ के गरेका छौं हाम्रो प्र्याक्टिकल फ्लो सिचुएसन के हो तपाईको प्र्याक्टिकल फ्लो सिचुएसन तपाईको हेड लस भइराउँदै हुँदैन सिस्टममा तपाईको हेड लस भएपछि सीडी अनि अब यहाँ सुन्नुस् यहाँ तपाईको हेर्नुस् यहाँ भन्नुस् यो केसमा यो ट्याङ्क ए बाट ट्याङ्क बी के हुन्छ कुनको लेभल बढी छ यहाँ obviously ए मा बढी छ बी मा तर यहाँ फ्लो बी बाट ए मा आउँछ किन आउँछ यहाँ आन्सर प्रेसर त कम छ नि त एक्ज्याक्टली हामीले हेर्ने बेला के खाली पानीको एलिभेसन हेड मात्र हेर्ने हो कि अरु पनि हेड हेर्नु पर्छ हामीले हेर्ने बेला खाली एलिभेसन हेड हेर्ने हो यो तपाईं हेर्नु त यहाँ यो पोइन्ट 1 यो पोइन्ट 2 दुवैमा प्रेसर कति एटीएम भेलोसिटी कति सरफेसमा छ भने 0 मतलब यहाँ अल्टिमेटली कम्पेरिजन गर्ने बेला तपाईले एलिभेसन हेडबाट कम्पेरिजन गर्दा दैट्स फाइन यो केसमा मिल्यो तर जहिले पनि एलिभेसन हेडबाट कम्पेयर गर्ने होइन हामीले कम्पेयर के गर्ने हो
फ्लो always takes place from not higher elevation to lower elevation, त्यो नभन्नुस्. Flow always takes place from higher elevation to lower elevation. यो के भो? यो गल्ती. यदि हायर एलिभेसन टु लोअर एलिभेसन फ्लो हुने भए यहाँ फ्लो कहाँबाट कहाँ हुन्थ्यो? ए बाट बी मा. दिस इज नट ट्रू. हाम्रो ट्रू स्टेटमेन्ट के हो? मोर हेड देखि लोअर हेड थियो. हायर हेड देखि लोअर हेड. फ्रम हायर हेड टु लोअर हेड. त्यो चाहिँ विचार गर्नु ल. हायर हेड टु लोअर हेड. अब निकालौँ हेड. यो point 1, यो point 2 कुनमा हेड बढी छ त्यो निकालौँ. point 1 मा हेड कति? point 1 मा हेड कति? 12.5 डिवाइड बाइ. यहाँ प्रेसर कति हुन्छ point 1 मा? प्रेसर यहाँ कति लोड लगाएको छ? 12.5. 12.5 डिवाइड बाइ कति हुन्छ? के गर्नु पर्यो? प्रेसर रेट निकाल्न. प्रेसर निकाल्नु पर्यो. कसरी निकाल्ने प्रेसर? लोड बाइ एरिया. एरिया कति दिएको छ? पिस्टनको एरिया. पिस्टनको एरिया कति बनेको छ? कति एरिया दिएको छ? 0.6. प्रेसर कति आयो भन्नुस्? अझैमा भन्दा नि हुन्छ. $19.23. कति आयो? 19.23. 19.23 के मिटर आयो? किलो पास्कल आयो? हजुर सर. किलो पास्कल भनेपछि अब फ्री सरफेस लेभल भन्नुस् कहाँ हुन्छ यसको? 1 को फ्री सरफेस लेभल कति माथि हुन्छ? के फ्लो भएको छ त्यो विचार गर्नु ल पहिला. वाटर फ्लो भएको छ कि ओइल फ्लो भएको छ? ओइल. भनेपछि ल फ्री सरफेस हाइट कति माथि हुन्छ यहाँबाट? कसरी गर्नुहुन्छ? यो 19.23 डिवाइड बाइ रो इन्टु जी. रो कति? 0.82 इन्टु जी कति? 9.81 राखेँ ल. किन 0.82 युज गरे रो? किन यहाँ प्रेसर केमा छ? किलो पास्कलमा छ. ल कति आन्सर आयो भने कति माथि गयो हाइट? 0.39. कति माथि गयो? 2.39. हाइट कति माथि गए? 2.39. ल 2.39 भनेपछि फ्री सरफेस लेभल यहाँको आयो. फ्री सरफेस लेभल यहाँको आयो ए मा. यसको लागि बी को लागि फ्री सरफेस लेभल निकाल्नुस् त. कति माथि गयो? कति माथि? प्रेसर 2 या 2 मा एयर को प्रेसर कति दिएको छ यहाँ? 2.95 into 10 to 5 निकाल्नुस् कति आउँछ? प्रेसर 45. कति आउँछ आन्सर? 45. कति हाइट आयो? हाइट कति आयो? हाइट 45.38 मिटर. बुझिने फेरि भन्नुस् त. 45.38. 35.38 ल 35.38 भनेको कता होला माथि? फ्री एकदम माथि हो कि न यहाँ? 35.38 मिटर भनेपछि अब भन्नुस् फ्लो कहाँबाट कहाँ हुन्छ? कुनको लेभल माथि छ? 2 को लेभल माथि छ कि 2 मा हेड बढी छ कि 1 मा बढी हेड बढी छ? हाँ? 2 मा भनेपछि द फ्लो विल टेक्स प्लेस फ्रम वेयर? Midway. 1 बाट 2 कि 2 बाट 1 मा? 2 बाट 1 बाट. 2 बाट 1 मा फ्लो हुन्छ. 2 बाट 1 मा फ्लो हुन्छ. यो कुरा त एउटा जस्टिफाई भयो. हाम्रो डिस्चार्ज निकाल्नु पर्ने हो. डिस्चार्ज निकाल्ने बेला फर्मुला के हो? कम्प्लिटली सबमर्ज हो भने के हो फर्मुला? सीडी हेर्नुस् त. डिस्चार्जको फर्मुला के हो? सीडी ए अंडर रूट
2GH लाउन मिल्छ कम्प्लिटली समर्स केसमा मिल्छ कम्प्लिटली समर्स केसमा मिल्छ मिल्छ किन मिल्छ भेलोसिटी के हुन्छ सेम युनिफर्म भेलोसिटी हुन्छ सेम सिडी कति दिएको छ 0.75 इन्टु ए कति हुन्छ ए कति एरियाबाट फ्लो भएको छ यहाँ कति एरिया दिएको छ भन्नुहोस् त contains oil and the level difference is content area if the tank is this ओरिफिस को कति डायमिटर दिएको छ कति दिएको छ 8 सेन्टिमिटर भनेपछि कति हुन्छ 5/4 इन्टु 0.08 को होल स्क्वायर इन्टु अंडर रूट 2g h कसरी निकाल्ने h को भ्यालु h के फर्मुला डिफरेन्स इन के फ्री सर्फेस लेभल ल डिफरेन्स इन फ्री सर्फेस लेभल कति आउँछ भन्नुस् 0.5 plus 45.38 minus 2.39. ल भनेपछि कति आउँछ 35.38 माइनस यो 0.5 गर्दिदा यो हाइटबाट 2.39 घटाउँदा यो हाइट आएन ल कति आउँछ भन्नुस् त कति आउँछ 35.38 माइनस 0.5 माइनस 2.39 कति आउँछ कति आउँछ भन्नुस् त 32.9 कति आयो 32.9 कति आयो 32.9 एउटा कुरा है यो तपाईले डिवाइड गरेर 0.82 युज गर्नु भएको छ न अघि 35.38 निकाल्ने बेला 36.67 यहाँ भ्यालु अलि बढी आउनु पर्ने जस्तो लाग्यो मलाई 35.38 को ठाउँ 36.67 36.67 त्यही रेन्जमा होला ल अब मलाई भन्नु त स्मल एच को भ्यालु कति आउँछ त्यसो भए यो भ्यालु 33 point something वाला आइगे से कति आएको छ यो भ्यालु कति आएको छ भ्यालु ए 0.8 नबिर्सिनुस् है 33.78 हो 33.78 त्यो ठीक छ है 33.78 तिर होला है 33.78 भनेपछि डिस्चार्ज को कति आन्सर आउनु भयो यहाँ चाहिसक्यो 33.78 भने डिस्चार्ज कति आउँछ भन्नुस् क्यू को आन्सर सबै कुरा थाहा भइसक्यो कति आन्सर आउँछ निकाल्दै गर्नुस् कति आयो 0.097. 0.097 ल ठीक छ 0.097 आयो भने त्यो पनि ठीक छ बुझ्नु भयो क्वेशन कन्क्लुजन के त्यसो भए हाम्रो भन्नुस् त हाम्रो के कम्पिटिटिभ समर्स केसमा डिस्चार्ज निकाल्ने बेला कसरी निकाल्छौं हामीले कुन फर्मुला निकाल्ने अंडर रूट
2gh यसको मिनिङ के हो h को मिनिङ के हो h को मिनिङ दुईटा फ्री सर्फेस डिफरेन्स डिफरेन्स इन फ्री सर्फेस वाटर को टप सर्फेस को डिफरेन्स हो कि फ्री सर्फेस को डिफरेन्स हो फ्री सर्फेस को डिफरेन्स वाटर को फ्री सर्फेस डिफरेन्स त्यो विचार गर्नु होला है अनि त्यही भएर अल्टिमेटली त्यसको लागि फर्मुला के डिराइभ गरेका थियौं हामीले स्मल h इज इक्वल टु यो फर्मुला पनि ट्राई गर्नु होला pm - pb डिवाइड बाइ rho g प्लस ha - hb आफ्नो गर्दिदा हुन्छ त्यही हो यो भनेपछि डिफरेन्स इन टप वाटर लेभल अहिले कति दिएको छ यो ha - hb यो क्वेशन अनुसार ha - hb भ्यालु कति दिएको छ 50 सेन्टिमिटर 50 सेन्टिमिटर 0.5 अब pm - pb डिवाइड बाइ rho g गर्दा तपाईको आन्सर यहाँ नेगेटिभ आउँछ होला किन नेगेटिभ आउँछ अहिले तपाईले 33.7 भन्नुभयो यहाँ तपाईले यो फर्मुलाबाट गर्ने बेला -33.7 आउँछ किन p माइनस pb गर्नुपर्छ हामीले के गर्नुपर्छ p भ्यालु त्यही अनुसार आफ्नो गर्नु होला इज इट क्लियर तर हामीले यो फर्मुला त्यस्तै खासै नघोकम है मैले फर्मुलाबाट घोकाउन सिकाउँदिन हाम्रो तरिका के हो √2gh h को मिनिङ के हो फ्री सर्फेस लेभल भने दुवैको फ्री सर्फेस निकाल्ने फ्री सर्फेस निकाल्न तपाईलाई थाहा छँदैछ फ्री सर्फेस निकाल्ने दुवैको डिफरेन्स निकाल्ने दैट इज योर आन्सर सक्यो त्यो फर्मुला घोक्ने काम नगर्नुस् कन्फ्युजन धेरै हुन्छ फर्मुला जति घोक्नुहुन्छ त्यति बढी कन्फ्युजन हुन्छ है कन्सेप्ट बुझ्नुस् आउँछ जे पनि गर्न ल यो क्वेशनमा यो पार्शियली सबमर्ज केस यो कुन केस हो भन्नुस् त हेर्नुस् त डाउनस्ट्रीमको वाटर लेभल के छ फ्रीली डिस्चार्जिङ हो कि कम्प्लिटली सबमर्ज कि पार्शियली पार्शियली सबमर्ज केस के पनि गाह्रो छैन है यो माथिको पोर्सन जुन छ Q1 यो कुन कस्तो खालको Q1 फ्रीली डिस्चार्ज तलको पोर्सन जुन यो Q2 छ यो कस्तो खालको कम्प्लिटली सबमर्ज्ड केस अब Q1 को फर्मुला के हुन्छ भन्नुस् फ्री डिस्चार्जिङ को लागि हामीले फर्मुला निकालिसकेका हुन्छ के हो फर्मुला 2/3 CD into अब CD लाई छुटे छुटे लेखेर यसको लागि छुटे CD1 लेखे यसको लागि छुटे CD2 लेखे ल CD1 into root under 2g into b into k यो फिगर अनुसार h2 को पावर 3/2 minus h1 को पावर 3/2 अब यो फिगर अनुसार h2 की वैल्यू कुन हो h को पावर 3/2 minus h2 को पावर 3/2 h को पावर 3/2 minus h2 को पावर 3/2 गुड यो फिगर अनुसार यो पॉइंट माइनस यो पॉइंट गर्ने हैन अहिले लार्ज और बीचमा यही डिराइभ गर्नु भएको थिएन यो पॉइंट यसलाई के मान्नु भएको थियो h1 यसलाई के मान्नु भएको थियो h2 अनि h2 को पावर 3/2 माइनस h1 को पावर 3/2 त्यही गर्नु भएको हैन डेरिभेसनमा फ्री डिस्चार्जिङ छ भने फ्री डिस्चार्जिङ बुझ्नु भएको हैन यो फर्मुला लेखेको हजुर सर सिमिलरली Q2 को लागि के फर्मुला Q2 के हो सबमर्ज पोर्सन हो कि फ्री डिस्चार्जिङ सबमर्ज मा के हुन्छ फर्मुला त्यसको लागि कोएफिसिएन्ट अफ डिस्चार्ज CD2 युज गरे एरिया कति एरियाबाट फ्लो भएको छ यो कति एरिया हो यो एरिया h1 minus h h1 minus h good h1 minus h into width b good into under root के फर्मुला 2g into difference of free surface level what is the free surface level को difference h1 minus h difference in free surface h1 minus h हेर त difference in free surface level यही हैन यही आइयो न difference in free surface level h अब बुझेको यो फर्मुला घोक्नु पर्छ यो फर्मुलाहरु कि सकिन्छ निकाल्न कन्सेप्ट थाहा छ भने घोक्नु पर्छ यो फर्मुलाहरु के आउँछ फर्मुलाहरु घोक्ने काम नगर्नुस् के नबुझेको कुरा छ भने सोध्नुस् यसमा
केही छ यसमा नबुझेको कुरो? अगाडि बढ्दा हुन्छ न्युमेरिकल यसो गर न्युमेरिकल यसमा केही नबुझेको छ भने सोधमै तर फर्मुला घोक्ने काम नगर्नुस् है सबैको ट्रिक्स छ सजिलो सजिलो छ केही पनि छैन गाह्रो यसको रिलेटेड मैले न्युमेरिकल एउटा राखेको यहाँ छ ल यो कसरी गर्नुहुन्छ यो क्वेशन अघिको यो फर्मुलामा एउटा कुरा मैले भनिदिरहेको छु तपाईहरुलाई अहिले CD1 र CD2 यदि तपाईको के भनेको छ भने बोर्ड द केस एउटा मात्र तपाईको CD दिएको छ भने के रिम गर्नुहुन्छ तपाईले CD1 CD2 CD अलि छुटा छुटा लेख्दै भने तपाईको फ्री डिस्चार्ज कन्डिसनको लागि एउटा डिस्चार्ज दियो र कम्प्लिटली समर्सको लागि अर्को दियो भने CD1 र CD2 छुटा छुटा युज गर्नु होला दिएको छैन भने के गर्नुहुन्छ तपाईले CD1 र CD2 दुवै केसको लागि एउटै युज गर्दिनु होला ठीक छ छुटा छुटा दिएको छ भने छुटा छुटा युज गर्नु होला दिएको छैन भने एउटै त्यही भएर मैले इन जनरल फर्ममा लेख्दिएको ल ल यो केसको लागि कसरी सोल्भ गर्नुहुन्छ यो क्वेशन कसरी सोल्भ गर्नुहुन्छ फिगर बनाउनु त कस्तो छ कस्तो भन्छ फिगर पार्शियली सबमच रेक्टांगुलर ओरिफिस बनेको छ 1 मिटर वाइड 0.8 मिटर डी अनि फिगर कस्तो बन्छ ल भन्नुस् त तलसम्म जाने हो ल यहाँ अप स्ट्रिम ल भन्नुस् त यसको डेप्थ कति दिएको छ यो 0.8 मिटर 0.8 मिटर त्यसपछि calculate the discharge passing through it if the water level of the upstream side is 0.4 meter is 4 meter above the upper edge पनि अपस्ट्रिम मा कता वाटर डेप्थ कति दिएको छ कुन पोइन्ट को रेस्पेक्टमा दिएको छ भन्नुस् त के भनेको छ ल्याङ्ग्वेजले ल्याङ्ग्वेज पढ्न जानमै ल्याङ्ग्वेज पढेर आफ्नो फिगर बनाउनु पर्यो ए पोइन्टबाट माथि ए पोइन्टबाट 4 मिटर ए पोइन्टबाट 4 मिटर ए पोइन्टबाट 4 मिटर यो हाइट दिएको छ 4 मिटर 4 मिटर ल त्यसपछि अर्को केसमा भन्नुस् एन्ड दैट अन द डिस्चार्जिङ साइड इज कति भनेको छ डाउनस्ट्रिम साइडमा के भनेको छ इज 0.3 मिटर अबोभ द लोअर एज अफ द ओरिफिस भनेको के भन्न खोजेको के भन्न खोजेको 3 मिटर माथि बी बाट कति माथि छ 0.3 मिटर 3 मिटर दिएको छ CD को अहिले दिसक्यो ल CD1 CD2 CD कति दिएको छ 0.62 मतलब यो पार्शियली सबमर्ज के छ कि कम्प्लिटली सबमर्ज के छ पार्शियली भनेपछि हामीले के गर्छ दुईटा डिस्चार्ज निकाल्छ Q1 र Q2 ल फर्मुला त्यो घोक्ने काम नगर्नुस् Q1 भन्नुस् कति हुन्छ सिम्पली Q1 भनेपछि फ्रीली डिस्चार्जिङ हो कसरी निकाल्ने यसमा के हुन्छ लार्ज ओरिफिस किन हामीले अब जनरली तपाईको अब हाइट दिएको छ भने लार्ज ओरिफिसको फर्मुला लगाइदिन्छौँ के पनि छ एउटा मात्र डेप्थ दिएको भए अपर एन्ड लोअर एजको डेप्थ दिएको छ भने लार्ज ओरिफिसबाट निकाल्दिने एउटा मात्र डेप्थ दिएको छ भने स्मल ओरिफिस युज गरेर निकाल्ने थाहा छ नि अन्त लार्ज ओरिफिसको फरक किन हाम्रो स्ट्यान्डर्ड भनेपछि लार्ज ओरिफिस हो दैट इज द मोस्ट एक्युरेट वान स्मल ओरिफिस त तपाईले सिम्प्लिफाई गरेर मात्र दिएको एक्युरेट केस हाम्रो लार्ज ओरिफिस हो ल लार्ज ओरिफिस को फर्मुला ओन्ली भ्यालिड फर रेक्टांगुलर ओरिफिस त्यो विचार गर्नु होला ल भन्नुस् के हुन्छ फर्मुला Q1 को लागि भन्नुस् यो फिगर अनुसार 2/3 CD को कति CD 0.6 B विड्थ कति दिएको छ विड्थ कति दिएको छ 1 मिटर वाइड विड्थ कति दिएको छ 1 मिटर
क्वेसनमा 1 मिटर भनेपछि इन्टु 1 इन्टु अन्डर रुट 2g इन्टु ल कति कुन घटाउनु पर्यो डेट घटाउनु पर्यो कहाँबाट कहाँ डेट घटाउनु पर्यो यो पोइन्टबाट लिएर यो पोइन्ट घटाउनु हैन हामीले पोइन्ट 2 र पोइन्ट 1 हुँदैन ल पोइन्ट 2 को हाइट कति हो 4.5 4.5 ल 4.5 कति 4.5 यो 3 यो कति हो हाइट 4.3 हाइट कति हुन्छ यो कति हुन्छ 0.5 0.8 भने कति 0.5 भनेपछि 4.5 इज करेक्ट 2/3 माइनस कति 4 power 2/3 डेप्थ 4 को पावर 2/3 भनेपछि कति आ डिस्चार्ज भन्नुस् भोग्नै परेन यहाँ फेरि फर्मुला आफै बनाउन सकिन्छ जहाँ पनि जस्तो कन्डिसनमा पनि सर त्यो 2/3 हो कि 3/2 सर 3/2 सरी So 8.49 कति आन्सर आ 8.49 8.49 अरू पनि निकाल्नुहोस् त 2.83 आयो कति 2.83 हुन्छ 2.83 तिर हो 2.83 यो ठीक छ ल Q2 कति आउँछ फर्मुला भन्नुस् Q2 फर्मुला भन्नुस् CD into P into फर्मुला कुन फर्मुला युज गर्नु यो कम्प्लिटली समर्स मा के हुन्छ तपाईको हरेक पनि भेलोसिटी के हुन्छ सेम CD एरिया कति फ्लो एरिया यति यो एरिया कति 0.3 into 1 कति एरिया 0.3 into 1 into under root 2g into height भनेपछि के हाइट लिने हो कम्प्लिटली समर्स के जस्तो लाग्यो डिफरेन्सिएट के लिने हो फ्री सरफेस साइड के लिने हो कति छ 0.5 कति हो 4.5 ल कति आन्सर आयो भन्नुस् 4.5 1.75 कति आन्सर आउँछ 1.75 748 तपाईँ टोटल डिस्चार्ज कति हो टोटल डिस्चार्ज 4.578 Q1 plus Q2 1.5 7 तिर आएको होला आफ्नै हेर्नु होला है त 4.57 हजुर ल ठिकै छ कति आयो आन्सर आफ्नै हेर्नु होला अब भन्नुस् यहाँसम्म पढाएकोमा के प्रब्लम छ ओरिफिसमा ओरिफिस यति हो ओरिफिस एउटा सानो अर्को एउटा क्वेशन हेरिहाल्नु तर त्यो मैले अहिले एउटा मेजर कुरा पढाएको छैन है तपाईहरुलाई त्यही भएर त्यो अहिले के भनौं भनेको एउटा क्वेशन छ एउटा क्वेशन मैले राख्न त राखेको थिए ट्याङ्कर्स टु यो क्वेशन हैन constantly a flat field normal to downstream it's out to resist the impact यो क्वेशन जुन छ एउटा क्वेशन राख्दिएको छु हुन त अहिले मैले त्यसलाई इम्प्याक्ट अफ जेट च्याप्टर पढाकै छैन ठीक छ इम्प्याक्ट अफ जेट च्याप्टर पढाएको छैन है तपाईहरुलाई तर यो इम्प्याक्ट अफ जेट के रिलेटेड यहाँ फोर्स दिएको छ फोर्स कसरी निकाल्ने त्यो अहिले सिकाएको छैन है अहिले फोर्सको लागि फर्मुला मैले मात्र लेखिदिरा छु रो क्यू भी यसरी निकाल्ने फोर्स फर्मुला के पनि हैन तपाईले पढ्नु भएको फर्मुला हाम्रो के हो फोर्स इज इक्वल टु इन टर्म्स अफ मोमेन्टम फर्मुला के हो इन टर्म्स अफ मोमेन्टम mv2 - 1 बाइ टाइम हो के न हजुर हो यो मास बाइ टाइम लाई मास फ्लो रेट भन्छ कि भन्दैन
मास फ्लो रेट भन्दै पत्ता नि m डट यो अनि मास फ्लो रेटको फर्मुला के हो भन्नुस् त के पढाएको छ भन्नुस् दुईटा पढाथे एउटा मास फ्लो रेट एउटा भोल्युम फ्लो रेट भोल्युम फ्लो रेटको फर्मुला ओ रो क्यू भनेपछि के हो फर्मुला रो क्यू इन्टु v2 माइनस v1 v2 माइनस v1 अब यो फोर्सको फर्मुला यहाँ रो क्यू v युज गरेको छ रो क्यू किन युज गरेको छ म भन्दिरा चाहिँ जस्तै यो मेरो ओरिफिस है ओरिफिस हो यहाँ मेरो फ्ल्याट प्लेट राखेको छ पानी यहाँबाट आयो ओरिफिसबाट आयो पानी कति भेलोसिटीले आयो v भेलोसिटीले अब पानी यो डाइरेक्सनमा जान सक्छ यहाँ फ्ल्याट प्लेट राखेको छ फिक्स गरेर पानी कता जान्छ अब तल कि माथि भनेपछि अब भन्नुस् त उसको इनिशियल v2 कति हुन्छ x डाइरेक्सनमा फोर्स इन x डाइरेक्सनमा फोर्स इन x डाइरेक्सन निकाल्नु पर्यो रो क्यू v2x माइनस v1x भन्नुस् v2x कति यो त v1x हो v2x त 0 हो नि v2x किनभने हरिजन्टल कम्पोनेन्ट अफ भेलोसिटी रहने भनेपछि फर्मुला के माइनस रो क्यू इन्टु v1x भनेपछि के हो v दिएको छ v भनेपछि रो क्यू इन्टु v यो v भनेपछि के हो तपाईको कति फर्मुला यो साइड तल छ भने v कति हुन्छ रो क्यू इन्टु अंडर रूट 2g यो माइनस किन आको यसको मिनिङ के हो माइनस मिनिङ तर न्यूटन थर्ड ल अनुसार यो माइनस आउनुको मिनिङ के हो भने यो जुन फोर्स लाग्यो यतातिर लाग्यो यो फोर्स यतातिर लाग्यो यो फोर्स यतातिर लागेको मतलब यो प्लेटले पानीमा फोर्स कतातिर दियो लेफ्ट तिर कि राइट तिर प्लेटले पानीमा दिने फोर्स यो नेगेटिभ भन्नुको मतलब नेगेटिभ आउनुको मतलब के भयो प्लेटले पानीले कुन डाइरेक्सनमा फोर्स दियो लेफ्ट तिर भने पानीले प्लेटलाई कतातिर फोर्स दिएको न्यूटन थर्ड ल लेफ्ट तिर भनेपछि यो कसले प्लेटले कसले दिएको प्लेटले पानीलाई यो मजाले डिस्कसन गर्न प्लेटले पानीलाई दिएको फोर्स नेक्स्ट च्याप्टरमा हो दिएको फोर्स यो राइट तिर भन्नुको मिनिङ के हो त्यसो भए पानीले प्लेट दिने फोर्स यो त युजुअल कन्सेप्ट हेर्दा पनि पानीले कतातिर फोर्स दिन्छ राइट तिर दिन्छ भने अहिले जुन फोर्सको यो फर्मुला आयो तर दुवैको म्याग्निट्युड के हुन्छ फेरि पानीले प्लेटलाई दिने फोर्स र प्लेटले पानीलाई दिने फोर्स सेम हुन्छ खाली डाइरेक्सन मात्रै फरक हुन्छ अब यो क्वेशन आन्सर 300 न्यूटनको काम बुझ्नुभयो बुझ्नुभयो 300 न्यूटनको काम यस सर भेलोसिटी निकाल्नु ल त्यसो भए मलाई यो क्वेशन 300 दिएको छ भने भन्नुस् त कसरी गर्ने फोर्स इज इक्वल टु रो क्यू गर्नुस् त फाइन्ड द हाइड्रोलिक कोएफिशिएन्ट CD CC CV निकाल्न भनेको छ ल भन्नुस् कसरी निकाल्ने हेर नर्मल टु द प्लेट रो क्यू बी फर्मुला फोर्स इज इक्वल टु रो क्यू बी ल भन्नुस् कसरी निकाल्नु छ क्यू दिएको छ यहाँ पर सेकेन्ड छ 40 लिटर पर सेकेन्ड भनेपछि क्यू कति हुन्छ भन्नुस् 0.040 कसरी 40 डिवाइड बाइ 1000 गर्ने मिटर क्यूब पर सेकेन्ड रो कति हुन्छ वाटर हो भने 1000 यहाँबाट v फोर्स कति दिएको छ 300 न्यूटन भने यहाँबाट v निकाल्नुस् v ल v निकाल्नुस् त कति आउँछ 7.5 अब यो जुन अहिले v आयो यो v तपाईको एक्चुअली थ्योरेटिकल हो विचार गरेर आन्सर भन्नु होला यो जुन भेलोसिटीले फोर्स दियो 300 न्यूटन जुन नाप्नु भयो यहाँ मैले फोर्स नापे कति फोर्स आयो भनेर यो प्लेटमा मैले नापे त्यो नापेको जुन फोर्स छ त्यो कुन एक्चुअल भेलोसिटीबाट आको हो कि थ्योरेटिकल भेलोसिटीबाट आको एक्चुअल भेलोसिटीबाट हो भनेपछि यो जुन भेलोसिटी दैट इज माइ v एक्चुअल भनेपछि v थ्योरेटिकल कसरी निकाल्ने फर्मुला के हो यहाँ साइड दिएको छ v थ्योरेटिकल लाई फर्मुला के हो अंडर रूट 2gh अंडर रूट 2gh h कति दिएको छ अहिले 2.2 मिटर 3.2 मिटर कति 3.2
2 भनेपछि √2g * 3.2 ल कति आन्सर आउँछ भन्नुस् 7.9 7.9 मिटर पर सेकेन्ड भनेपछि सीबी कति हुन्छ भन्नुस् अब हामीले हाइड्रोलिक कोएफिसिएन्ट निकाल्न भनेको छ सीसी सीबी एन्ड सीडी र सीबी निकालौँ पहिला सीबी कसरी निकाल्नुहुन्छ 7.5 by 7.9. 0.95. कति आयो 0.95. 0.95 ल यो सक्यो यो पार्ट सीबी आयो अर्को भनेपछि सीडी सीडी कसरी निकाल्ने सीडी को फर्मुला के हो क्यू एक्चुअल बाइ क्यू थ्योरेटिकल हो र क्यू एक्चुअल को फर्मुला भन्नुस् त क्यू एक्चुअल कति दिएको छ अहिले यो अहिले जुन नापेको हो यो जुन 40 लिटर पर सेकेन्ड जुन नापेको छ त्यो एक्चुअल हो कि थ्योरेटिकल हो क्यू एक्चुअल 40 भनेपछि 0.04 क्यू थ्योरेटिकल कसरी निकाल्ने क्यू थ्योरेटिकल कसरी निकाल्ने कुन फर्मुला एरिया इन्टु अन्डर VTH एरिया अफ द ओरिफिस इन्टु अन्डर VTH ल भन्नुस् कति आउँछ 0.04 डिवाइडेड एरिया अफ द ओरिफिस कति π/4 डायमिटर कति दिएको छ 10 सेन्टिमिटर 0.1 को स्क्वायर इन्टु अन्डर रुट 2g इन्टु h कति दिएको थियो 3.2 यहाँ निकालिसक्नु भएको छ बी थ्योरेटिकल हुन त यो निकालिसक्नु भएको छ 7.9 ल कति आयो भन्नु सीडी को भ्यालु $0.64. 0.64 अब सीसी कसरी निकाल्नु छ सीसी कसरी निकाल्नु छ एरिया अफ द भेना कन्ट्र्याक्टर डिवाइड बाइ एरिया अफ द ओरिफिस व्हाट इज द एरिया अफ भेना कन्ट्र्याक्टर थाहा छ है एरिया अफ भेना कन्ट्र्याक्टर थाहा छ हामीलाई अच्छा अर्को फर्मुला युज गर्न पाइएन सर त्यो CD * CB छैन हामीले सीसी निकाल्दा कुन युज गर्छौं CD = CC/CB SCC * CB अब CD पनि थाहा छ CB पनि थाहा छ CC आउँछ अहिले कति आन्सर आयो त्यो भन्नुस् न त्यसपछि अलि एउटा सानो कुरा भनिदिन्छु नि सक्यो त कति आयो भन्नुस् त 0.67 0.67 त्यो अलि ठ्याक्क त्यो 1 मा राउन्ड अफ नगर्नुस् है डेसिमल पछाडी तीनटा भ्यालु युज गर्नु होला एक्जाममा जुन क्वेशनमा पनि तीनटा सम्म युज गर्नुस् है डेसिमलमा त्यो राउन्ड अफ गरेर 1 को डेसिमल प्रेसिजनमा आन्सर नभन्नुस् है अर्को कुरो यो अलि यो क्वेशनमा तपाईले f = रो क्युबी जुन युज गर्नु भएको छ नि किन युज गर्न मिलेको मलाई फाइनल आन्सर भनिदिनुस् त किन युज गर्न मिलेको अब हुन त पढौँला तै पनि अहिलेको लागि हुन त हाम्रो फर्मुला के हो खास रो क्यू = v2 - v1 यो फर्मुला प्लेटले वाटरमा दिने फोर्स हो कि वाटरले प्लेटमा दिने फोर्स हो यो फर्मुला v2 - v1 चेन्ज इन भेलोसिटी कसको हेरेर छौं हामीले वाटरको भनेपछि यो फर्मुला भनेपछि कुन फर्मुला कसको लागि हो वाटरले प्लेटले हैन प्लेटले वाटरलाई दिने फोर्सको यो फर्मुला हो वाटरलाई दिने फर्मुला हो दिने फोर्सको फर्मुला हो अहिले यसको बारेमा मजाले मैले डिस्कसन गर्छु नेक्स्ट च्याप्टरमा फोर्सको फर्मुला भनेपछि अब यो जुन के हुन्छ त्यसो भए वाटरले प्लेटले दिने फोर्स निकाल्नु पर्यो भने कुन फर्मुला युज गर्नुहुन्छ v1 - v2 यो कुन फर्मुला हो वाटरले प्लेटलाई दिने फर्मुला अहिले v2 भ्यालु किन 0 युज गरेको v2 भ्यालु किन 0 युज गरेको अहिले फर्मुला राख्ने रो क्युबी किन युज गरेको मैले क्वेशनमा किनभने आफ्टर स्ट्राइकिङ के भएको आफ्टर स्ट्राइकिङ के भएको भेलोसिटी छैन भेलोसिटी दिएर जुन अघि v को डाइरेक्सन जुन छ त्यो डाइरेक्सनमा भेलोसिटी छ आफ्टर स्ट्राइकिङ छैन त्यही भएर v2 0 है त्यो v2 0 त्यही भएर रो क्युबी फर्मुला आको यसको लागि डिटेल हाम्रो नेक्स्ट च्याप्टर होल एउटा छदैछ है यो पार्टको लागि है त त्यसैले आज ओरिफिसमा पढाएको केही क्वेशन छ तले जुन किताब अब जहाँबाट पनि हेर्नुस् क्वेशन ओल्ड क्वेशनहरु हेर्नुस् जहाँबाट पनि क्वेशनहरु हेर्नुस् केही क्वेशन आयो भने मसँग कन्सल्ट गर्दा हुन्छ के क्वेशन छ ओरिफिसमा केही नबुझेको
नितेशले के सोधिरहेको थियो, के सोधेको? डेरिभेसन सोध्छ कि सोध्दैन सर एक्जाममा? त्यो हेर्नुहोस् है, इक्जाममा सोध्छ सोध्दैन, जे छ सिलेबसमा सबै पढेर जाने। किनभने के हुन्छ, अनएक्सपेक्टेड भइदिन्छ। कहिलेकाहीँ तपाईँलाई पास गराउने क्वेसनलाई सानो डेरिभेसन सोधेको हुन्छ है, त्यसै त्यो भन्ने मिल्दैन के सोध्छ कि सोध्दैन, सोध्छ कि सोध्दैन, जे पनि सोध्न मिल्छ सिलेबसमा छ भने। तयारी सबैको हुनु पर्यो। डेरिभेसन के गाह्रो छ र कन्सेप्ट बुझ्नु भएको छ भने बर्नालिस प्रिन्सिपल त लाउने हो। के नलगाएको जस्तो ओरिफिसमा के पनि फिजिकली अन्डर टु 2 गेजमा के गर्ने, एउटा फ्री सर्फेस र एउटा भेना कन्ट्राक्टरको पोइन्ट अफ बर्नालिस त लगाइदिने हो। डेरिभेसन के गाह्रो छ? छैन के गाह्रो, त्यो त तपाईँको न्युमेरिकल जस्तै छ त सबै डेरिभेसनहरू। पुरा बुझ्नु पर्यो। जस्तो पार्शियली सबमर्जमै अब तपाईँले भन्नुहोस् त त्यसले डेरिभेसन भन्न मिल्यो कि कन्सेप्ट अनुसार हामीले लगाएर न्युमेरिकल सोल्भ गरेको? ठ्याक्क अब डेरिभेसन कम नभन, तर सबै कुराहरू बुझ्नुहोस् है, कन्सेप्ट लिनुहोस्, त्यो भन्नै मिल्दैन। किनभने कहिलेकाहीँ के हुन्छ भने तपाईँले पास गराउनलाई अर्कै कुनै अनएक्सपेक्टेड च्याप्टरबाट सजिलो क्वेसन राखिदिएको हुन्छ है। त्यही भएर त्यो स्किप गरेर पढ्ने काम नगरौँ है, सबै कुरा पढेर जाउँ। तयारी सबै कुरा गर्नु पर्यो है त। ल त्यसो भए रोल नम्बर 1